लोकसभा चुनावमा राजु विष्टलाई विजय बनाउने सबैप्रति कालेबुङ दार्जिलिङ जिल्ला समिति भारतीय जनता पार्टीद्वारा आभार व्यक्त गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण सहयोगी दलका नेतृत्व, भाजपा पार्टीका कार्यकर्ता अनि सम्पूर्ण मतदाताहरूलाई आभार जनाउँदै राजु विष्टले गोर्खाहरूको मुद्दामा काम गर्न पर्ने जिम्मेवारी बढेको बताएका छन्। बासी बीजेपी पार्टीको कार्यकर्ता, बीजेपी पार्टीको सांसद अनि बीजेपी पार्टीको सरकारप्रति साँच्ची नै एउटा भरोसा, एउटा स्पष्ट, स्वच्छ अनि पूर्ण भरोसा राखेको, पूर्ण विश्वास राखेको महसुस हुन्छ। अनि यसरी प्रत्येक हाम्रो कालिम्पोङबाट पनि लगभग 24,000, दार्जिलिङबाट 31,000 बढी मतले, यसरी नै खरसाङबाट 38,000 बढी मतले विजय बनाएर लगभग 94,000 मार्जिनले हाम्रो सांसदलाई 3 विधानसभाबाट विजय बनाएको यो एउटा ऐतिहासिक क्षणमा हामी सबै भारतीय जनता पार्टीका सम्पूर्ण कार्यकर्ता, हामी जनताप्रति हाम्रा हृदयबाट नै हामी मुरीमुरी आभार प्रकट गर्छौँ। हाम्रा एलायन्सका साथीहरूलाई पनि हामी आभार प्रकट गर्छौँ। उहाँहरूको पनि पसिना, उहाँहरूको पनि परिश्रमले आज हामीले यो सफलता पाउन सकेका छौँ। साथसाथै भारतीय जनता पार्टीका डिस्ट्रिक्ट लगायत मण्डलका हरेक कार्यकर्ता, बुथका हरेक कार्यकर्ताहरू, जो पनि यो चुनावमा हामीले दिएको निर्दोष बमोजिम एउटा पार्टीको आज्ञालाई सिरोपर गरेर इमान्दारिताको साथमा लागि परे र यसरी यस्तो सुनौलो अनि अत्यन्तै हौसला उत्साहपूर्ण एउटा परिणाम हामीले हात पार्न सक्यौँ, सम्पूर्ण मेरा सङ्ग्रामी बिजेपीका कार्यकर्ताहरूलाई, हामी डिस्ट्रिक्ट कमिटी, म आफ्नो व्यक्तिगत तर्फबाट अनि हाम्रो सांसदको तर्फबाट र सम्पूर्ण भारतीय जनता पार्टीको तर्फबाट हामी आभार प्रकट गर्छौँ। र यस्तै प्रकारले प्रत्येक मण्डल अनि बुथ स्तरका, शक्ति केन्द्र स्तरका कार्यकर्ताहरू सबैले हामीले हाम्रा बुथमा हाम्रा हामीसित खट्ने सम्पूर्ण साथीभाइ, दिदीबहिनीहरू, मोर्चाका साथीहरू सबैलाई यसरी आफ्नो तर्फबाट, पार्टीको तर्फबाट धन्यवाद अनि एउटा थ्याङ्क्स को एउटा शुभ शब्दहरू सेयर गरेर सबैसित एउटा यो एउटा खुसीको माहौलमा झन् हामी बिचमा एउटा प्रगाढ सम्बन्ध हामी सृजना गरेर एक अर्काको भरोसा, विश्वासका साथमा हामी सधैँ एक भएर यसरी नै आउँदो दिनहरूमा पनि हामी एकजुट भएर अघि बढ्ने म सबैलाई आग्रह गर्दछु। धन्यवाद।